नमस्कार साथीहरु, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु। र आजको यो भिडियोको चाहिँ थम्बनेल हेरेर थाहा पाइसक्नु होला कि आजको यो भिडियोको विषयवस्तु के को बारेमा रहेको छ भनेर। र साथीहरु, आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई, यदि तपाईँहरू कुनै पनि ब्याङ्कको मोबाइल ब्याङ्किङलाई प्रयोग गरिरहनु भएको छ र त्यो मोबाइल ब्याङ्किङलाई हामीहरूले एउटा मोबाइलमा प्रयोग गरिरहेको छौँ र हामीहरूले केही कारणवश अर्को कुनै पनि नयाँ डिभाइसमा हामीहरूले नयाँ मोबाइलमा त्यो मोबाइल ब्याङ्किङलाई प्रयोग गर्नु पऱ्यो भने हामीहरूले कसरी त्यो नयाँ मोबाइलमा त्यो मोबाइल ब्याङ्किङलाई प्रयोग गर्न सकिन्छ भन्ने बारेमा सामान्य जानकारी दिन गइरहेको छु। हामीहरूले यत्तिकै पुरानो डिभाइसदेखि नयाँ डिभाइसमा त्यो मोबाइल ब्याङ्किङलाई चेन्ज गर्दाखेरि हामीहरूले त्यत्तिकै प्रयोग गर्न सक्छौँ, त्यसको लागि एउटा सामान्य स्टेप हामीहरूले फलो गर्नुपर्ने हुन्छ र त्यो स्टेप के रहेको छ त भन्ने बारेमा म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। सबै ब्याङ्कको मोबाइल ब्याङ्किङमा यही सिस्टम लागू हुनेछ। आज चाहिँ म तपाईँहरूलाई नोबेल ब्याङ्कको मोबाइल ब्याङ्किङदेखि अर्को डिभाइसमा, मैले चेन्ज गरिरहेको डिभाइसदेखि अर्को डिभाइसमा त्यो मोबाइल ब्याङ्किङलाई प्रयोग गर्न गइरहेको छु। र तपाईँहरूसँग जुनसुकै ब्याङ्कको मोबाइल ब्याङ्किङ भए पनि स्टेप यही रहनेछ, यो स्टेप अवश्य फलो गर्नुहोला र तपाईँहरूलाई थाहा हुनेछ मोबाइल ब्याङ्किङलाई अर्को कुनै पनि नयाँ डिभाइसमा हामीले प्रयोग गर्ने तरिका। र साथीहरू, त्यसको लागि तपाईँहरूले आफ्नो मोबाइल ब्याङ्किङको एप्लिकेसनलाई ओपन गर्नुहोस्। मैले नोबेल ब्याङ्कको मोबाइल ब्याङ्किङलाई ओपन गरेँ। मोबाइल ब्याङ्किङलाई ओपन गरिसकेपछि तपाईँले आफ्नो मोबाइल ब्याङ्किङको जुन फोन नम्बर छ, फोन नम्बर र आफ्नो पासवर्ड राखेर लगइन हुनुहोस्। मेरोमा चाहिँ नोबेल ब्याङ्कमा त्यो फोन नम्बर राख्नु पर्दैन, मैले डाइरेक्ट पासवर्ड राखेर लगइन गरेपछि लगइनमा क्लिक हुनेछ। र अरू ब्याङ्कको मोबाइल ब्याङ्किङमा तपाईँले फोन नम्बर र पासवर्ड राखेर लगइन हुनुहोस् र यो लगइनमा क्लिक गर्नुहोस्। मेरो यो हरियो एरो भनेको नै यो एन ब्याङ्कको लगइन अप्सन हो र म पासवर्ड राखेर लगइनमा क्लिक गर्छु। तपाईँहरूले नयाँ डिभाइसमा मोबाइल ब्याङ्किङको फोन नम्बर र पासवर्ड राखेर लगइन हुने बित्तिकै तपाईँहरूको अप्सन अगाडि स्क्रिनमा यस्तो अप्सन आउनेछ र यस्तो अप्सनमा न्यू डिभाइस माथि बनेको छ, यहाँ तपाईँहरूले नयाँ डिभाइस चेन्ज गरिरहनु भएको छ भनेर सोधेको छ। मैले अथोराइजमा क्लिक गरेँ, तपाईँहरू पनि यही अप्सनमा टिक गर्नुहोस् र तपाईँहरूको मोबाइल ब्याङ्किङको जुन फोन नम्बर छ, तपाईँको फोन नम्बरमा 6 अङ्कको ओटिपी आउँछ र त्यो ओटिपीलाई यहाँ राखेर प्रोसिड अप्सनमा क्लिक गर्नुहोस्। मेरो यो ओटिपी आइसकेको छ अर्को मोबाइलमा नम्बर थियो फोन नम्बर र त्यो ओटिपी आइसकेपछि मैले प्रोसिडमा क्लिक गरेँ र तपाईँहरू पनि यसरी नै प्रोसिडमा क्लिक गर्नुहोस्। र यति गर्ने बित्तिकै तपाईँले प्रोफाइल पिक्चर अपलोड गर्नुभएको छैन भने प्रोफाइल पिक्चर अपलोड गर्न मोबाइल ब्याङ्किङले भन्छ, त्यसलाई तपाईँले पछि पनि अपलोड गर्न सक्नुहुनेछ। यो माथिल्लो अप्सनमा क्लिक गर्नुहोस् पछिल्लो पटक अपलोड गर्नुहुन्छ भने। र यति भइसकेपछि तपाईँले यही सामान्य स्टेप फलो गरेपछि एउटा मोबाइल ब्याङ्किङलाई अर्को कुनै पनि डिभाइसमा तपाईँले नयाँ डिभाइस चेन्ज गर्नुभएको छ भने त्यो डिभाइसमा प्रयोग गर्न सक्नुहुनेछ। र यही सामान्य अवस्था थियो मोबाइल ब्याङ्किङलाई अर्को कुनै पनि डिभाइसमा हामीहरूले कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा मैले तपाईँहरूलाई जानकारी दिएको छु यस भिडियोको मार्फत। र साथीहरू, आजको भिडियो तपाईँहरूलाई यदि इन्फर्मेटिभ लागेमा अवश्य लाइक गरेर सेयर गरिदिनुहोस् र यस्तो यस्तै भिडियो पाउनको लागि मेरो च्यानल सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस्। र साथीहरू, अर्कोचोटि अर्को इन्फर्मेटिभ भिडियो लिएर बाचाका साथ आज तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।